यसको बारेमा अथवा व्यवसाय गर्ने सुरक्षाको बारेमा, कार्यस्थलको सुरक्षाको बारेमा कुरा गर्दाखेरि धेरै कुराहरू आइसक्यो। विशेष गरिकन अन्तर्राष्ट्रिय प्रतिबद्धता, नेपाल सरकारको अन्तर्राष्ट्रिय प्रतिबद्धताको साथसाथै श्रमिकहरूप्रतिको चाहिँ जिम्मेवारी लगायतका संवैधानिक दायित्वको बारेमा धेरै चर्चाहरू भइसकेको छ। म तलाई दोहोऱ्याउन चाहन्नु। विभिन्न खालको कन्भेन्सनहरू आयो, कन्भेन्सनहरू हामीले रेटिफाई गरेका छौँ, त्यसको अप्लिकेसन्सहरू हामीले अगाडि बढाउनु पर्ने कुरा भइरहेको छ। त्यो बारेमा श्रम ऐन अथवा लगायतका विभिन्न ऐन कानुनको निर्माण पनि भइरहेको छ। यसै क्रममा मैले के आग्रह गर्न खोजेँ भने, हामी अहिले श्रम ऐनलाई समय सापेक्ष बनाउने हिसाबमा यसलाई चाहिँ के भने संशोधन गर्ने क्रममा अगाडि बढेका छौँ। त्यस हुनाले चाहिँ हामीले स्टेक होल्डरहरूलाई आह्वान गरेका छौँ श्रम ऐनलाई चाहिँ समसामयिक बनाउनुको लागि, र विशेष गरिकन यस क्षेत्रमा श्रमिकको क्षेत्रमा उनीहरूले पाउनुपर्ने फन्डामेन्टल राइटलाई चाहिँ ग्यारेन्टी गर्दै, र उद्योग र उत्पादनको क्षेत्रमा चाहिँ त्याएर कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई पनि हामीले मध्यनजर राखेका छौँ। मलाई लाग्छ विशेष गरिकन यो अक्युपेसनल हेल्थ र सेफ्टीका कुराहरू गर्दाखेरि यो क्षेत्रलाई व्यवस्थित गर्दै लिएर जाने भने यो दुवै पक्षको लागि, विशेष गरेर रोजगारदाता र श्रमिकको दुवै पक्षको चाहिँ अत्यन्तै सुमधुर सम्बन्ध र एउटा पारिवारिक सम्बन्ध यसले बढाउँछ जस्तो मलाई लाग्छ। एउटा परिवारमा कुनै दुर्घटना भयो, एउटा परिवारमा कसैलाई बिसन्चो भयो, एउटा परिवारमा कसैलाई चिन्ता चिन्ह अप्ठ्यारो पऱ्यो भने सबै परिवार या परिवारको गार्जियनले बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्दा फेरि एउटा हार्मोनी, एउटा फ्यामिली हार्मोनी हुन्छ। त्यस्तै किसिमबाट तपाईँहरूले जुन किसिमको यो चाहिँ मेकानिजमहरू सिस्टमहरू चाहिँ बढाउनु भएको छ, यसले के हुन्छ भने इन टोटली चाहिँ के भने उद्योगको नै त्यसको प्रोडक्टिभिटीदेखि लिएर इन्भाइरोमेन्टदेखि लिएर सबको बढाउँछ जस्तो मलाई लागेको छ। यो क्षेत्रमा कुरा गर्दा फेरि विशेष गरेर अहिले धेरै अधिकारका कुराहरू छन्, श्रमिकहरूका विभिन्न अधिकार कुराहरू छन्, ट्रेनिङदेखि लिएर यहाँ सपोर्ट हुनुहुन्छ। उनको अधिकारको साथसाथै सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ उनको दुईवटा विषयको बारेमा जुन हामीले कुरा गरेका छौँ, उहाँहरूले काम गर्ने ठाउँको चाहिँ कार्यस्थलको सुरक्षाको स्थिति के छ, र काम गर्दा फेरि कुनै पनि हजारस हिसाब किताबबाट उहाँहरूको स्वास्थ्यमा है उहाँहरूको जीवनमा के असर परिरहेको छ। मलाई चाहिँ अन्य क्षेत्रभन्दा पनि यो विषयमा ज्यादै गम्भीरतापूर्वक कुरा गर्नुपर्छ, किनभने यो मानव जन्य के भन्छ समस्यासँग जोडिएको विषय हो। त्यसो हुनाले चाहिँ मन्त्रालय विषय अत्यन्तै गम्भीर छ। भर्खर मात्रले डाक्टर साहबले भर्खर कुरा गर्नुभयो, सुनिल डाक्टर साहबले कुरा गर्नुभयो, अहिलेको अवस्थामा हामीले कुरा गर्दाखेरि मुलुकमा रोजगारीको सम्भावनाहरू कम भएको हुनाले हामी वैदेशिक रोजगारीको बाध्यतामा रहेका छौँ। हामी सबैले थाहा छ करिब करिब चाहिँ 5 लाख चाहिँ हाम्रो श्रमिकहरू हरेक वर्ष हाम्रो श्रम बजारमा आएका छन्, र हाम्रो मुलुकले अहिले चिन्ता चाहिँ बढी से बढी भने 1 लाखभन्दा बढी हामी श्रमिकलाई चाहिँ अब्जर्भ गर्न सक्ने अवस्था हाम्रो छैन। 4 लाख श्रमिकहरू चाहिँ के छ भने हरेक वर्ष बाध्यात्मक अवस्थामा चाहिँ बाहिरिनु पर्ने अवस्था भइरहेको छ। श्रमिक जहाँ हुन्, मुलुकमा काम गरे हुन्, मुलुक बाहिर काम गरे हुन्, संसारमा कहीँ पनि काम गरे हुन्, उहाँहरूले पाउनुपर्ने बेसी कुरा भनेको चाहिँ नि उहाँहरूले काम गर्ने ठाउँको चाहिँ एउटा सुरक्षाको अनुभूति र उहाँहरूको स्वास्थ्यको ग्यारेन्टी भन्ने कुरो चाहिँ त्यहाँ सबै ठाउँमा हुनुपर्छ। हामीले एउटा पाथेटिक सिचुएसन चाहिँ, जस्तो मैले कुरा गरेँ कि हामीले वैदेशिक रोजगारीको जुन बाध्यता छ, हामीले आन्तरिक रोजगारी बढाउन नसकेको हुनाले हाम्रो आन्तरिक चाहिँ के भने आर्थिक क्रियाकलापहरू चाहिँ गतिविधिहरूलाई चाहिँ धेरै बढाउन नसकेको हुनाले मलाई लाग्छ अहिले वर्तमान सरकारले जे जति प्रविधिहरू जे जति कुराहरू गरेका छन् केही न केही आर्थिक गतिविधि अगाडि बढाएको छ। एक खालको त्यो परिस्थिति नभन्दा अलिकति हामी अगाडि बढ्न सकेका छौँ, असाध्यै राम्रो अवस्था भएको छ म भन्न चाहिँ सक्दिनँ, तर केही न केही रूपमा चाहिँ हामी अगाडि बढिराखेका छौँ, तर त्यसले पुग्दैन। त्यसले गर्दा फेरि अहिले विशेष गरी वैदेशिक रोजगारका कुरा गर्दाखेरि मैले उदाहरणको कुरा राखेँ, यहाँनिर भर्खर डाक्टर साहब पुजेनले कुरा गर्नुभयो, हामीले एउटा चाहिँ विज्ञ समिति बनाएर चाहिँ त्यहाँबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूको बारेमा चाहिँ उहाँहरूको स्वास्थ्यदेखि लिएर व्यवसाय गर्ने स्थितिहरूदेखि बारेमा एउटा अध्ययन गरेर चिन्ता हुँदाखेरि एउटा हाई लेभल कमिटी एउटा प्रतिवेदन दिइराखेका छ। हामी फर्केर हेर्नु विगत 16 वर्षमा करिब करिब 14,000 श्रमिकहरूले ज्यान गुमाएको अवस्था चाहिँ छ। हाम्रो श्रमिकहरू के लडेका हुन् त होइन नि, हाम्रो श्रमिक त श्रम गरेर गएका हुन्थे, तर यो परिस्थिति आएको हुनाले चाहिँ नि यो क्षेत्रलाई अत्यन्त गम्भीरतापूर्वक हेर्नुपर्ने अवस्था हामीले देखिराखेका छौँ। त्यो हुनाले चाहिँ के छ भन्नु चाहिँ नि व्यवसाय जाने स्वास्थ्य र त्यसका चाहिँ अहिलेका चाहिँ त्यहाँ चाहिँ विभिन्न अहिलेको चाहिँ नि खाले जुन खालको चाहिँ नि अब भन्नैपर्छ अहिले हामीले अरू कुरा गर्दाखेरि जुन किसिमबाट चाहिँ क्लाइमेट चेन्जको कुरा गरेका छौँ, यसका असरका कुराहरू गरिरहेका छौँ, यी सबै असरले पल्युसनको कुरा गरेका छौँ, यो सबै कुराहरू चाहिँ के भने अब नयाँ नयाँ चुनौतीहरू हाम्रो अगाडि बढ्दै आएको छ।
त्यसो भने फिजिकल के भन्छ भनेपछि नै डिसएबिलिटी कुरा मात्र होइन, दुर्घटना कुराहरू मात्र होइन, यस खालका चिन्तित त्यो त्यो इन्भाइरोमेन्टको बारेमा पनि हामीले चिन्त्याएर नयाँ मेजर्सहरू लिनुपर्ने भएको छ, जसलाई चाहिँ आयलले चाहिँ भनौँ इन्टरनेसनल कन्भेन्सनले डिफ्रेन्ट के भन्ने इस्युजहरूलाई चिन्त्याएर जोड दिँदै गइरहेका छ। जति जति हामी भौतिक विकासमा अगाडि बढ्नु अगाडि बढिरहेका छौँ त्यति त्यति किसिमका चाहिँ नि प्रकृति लगायतका विभिन्न खालका चुनौतीहरू, विभिन्न खालका रोगजन्य स्थितिहरू, विभिन्न खालका तपाईँको भाइरसहरू, यो सबैको त्यो के भन्नु चाहिँ अहिले जसरी हामीले चाहिँ असर परिरहेको छ यो सबै कुरालाई हामीले चाहिँ सबै सापेक्ष रूपमा यसलाई अगाडि बढ्नु लिएर जानुपर्दछ। त्यस कुराले म विशेष धन्यवाद दिन चाहन्छु आज त्यो पुरस्कृत हुनुभएका संस्थाहरू, यस्ता किसिमको इन्डस्ट्रीहरू जसले यो कुरालाई चाहिँ गम्भीरतापूर्वक चाहिँ मध्यनजर राखेर यो जिम्मेवारीलाई निर्वाह गर्नुभएको छ। यो साथसाथै केही कुराहरू उठाएको छ नि, त्यसलाई हामीले चाहिँ त्यो हामीले एउटा मार्गदर्शक रूपमा लिएका छौँ। यसका छोडका प्रक्रियाहरू, छोडका प्रविधिहरू इन्डिपेन्डेन्ट हिसाब किताबबाट चाहिँ के छ भनेदेखि यसका मेकानिजमहरू बनाउने कुराहरू आगामी दिनमा यी कुराहरू हामी अगाडि बढाएर जान्छौँ। मन्त्रालयको उद्देश्य भनेको के भन्नुहुन्छ भने यो विषय यो क्षेत्रमा विशेष गरी व्यवसाय नै व्यवसाय जाने सुरक्षा र स्वास्थ्यको विषयमा चाहिँ त्यहाँ चाहिँ हामी गम्भीर छौँ, यो बारेमा हामीले हेरिराखेका छौँ र यो बारेमा चाहिँ के पनि कन्ट्रिब्युसन गर्न सक्ने के अरे व्यक्ति र संस्थाहरूलाई हामी चाहिँ त्यहाँ सम्मान पनि गर्न चाहन्छौँ भन्ने आधारमा नै हामीले चाहिँ यो सम्मानको कार्यक्रम अगाडि बढाएका हुन्छौँ। र म यहाँ भन्नैपर्ने अवस्था रहन्छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जसको जग भनेको चाहिँ श्रम र श्रमिकहरूको चाहिँ कल्याण र के भन्छ भने संरक्षण गर्न यो मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी हो, जसले रोजगारीको पनि जिम्मेवारी लिएको छ, सामाजिक सुरक्षा जोड्ने पनि अवस्था भइरहेको छ। यहाँ रोजगारदाता साथीहरू हुनुहुन्छ, ट्रेडिङका साथीहरू हुनुहुन्छ, सबभन्दा महत्त्वपूर्ण विषय सामाजिक सुरक्षालाई कसरी हामी सामाजिक सुरक्षासँग श्रमिकहरूलाई आबद्ध गर्न सक्छौँ, औपचारिक अनौपचारिक र स्वरोजगारका क्षेत्रका चाहिँ सामाजिक सुरक्षामा कसरी आबद्ध गर्न सक्छौँ भन्ने कुरा हामी सबैको चाहिँ एउटा साझा दायित्व हो। र त्यो चाहिँ नि जिम्मेवारी यदि हामीले निर्वाह गर्न सक्छौँ भने, अनि मैले बारम्बार भन्ने गरेका छु त्यही कोखदेखि सुखसम्मको चाहिँ त्यहाँ चाहिँ मानिस जब राज्यले जिम्मेवारी लिन्छ त्यति बेला उसलाई राज्य भएको अनुभूति हुन्छ। त्यसो यो विषयमा पनि के छ भने चाहिँ हामी सबैको साझा जिम्मेवारी कुराहरू पनि हो। यही क्रममा अब यहाँ त सबभन्दा बढी कामकारहरू अहिले विशेष गरिकन श्रम मन्त्रालयको वैदेशिक रोजगार भइरहेको हुन्छ। श्रम क्षेत्रलाई श्रम ऐनको आधारमा श्रम क्षेत्रलाई कैयौँ दायित्वहरू छन्, फ्याक्ट्रीहरू इन्सपेक्सन गर्ने कुराहरू छन्, त्यहाँनिर फ्याक्ट्रीको चाहिँ दायित्व गर्ने कुराहरू छन्, कतिपय कुरा के छ भने राज्यले त्यो जिम्मेवारी निर्वाह होस् भन्ने हिसाबले चाहिँ नि उहाँहरूको चाहिँ के छ भने चाहिँ नि एक खालको जुन त्यहाँ चाहिँ नि जिम्मेवारी पनि छोडेको छ। फ्याक्ट्रीहरूको अडिट गर्ने कुरा चाहिँ हामीले उहाँहरूलाई छोडेका छौँ कि उहाँहरूले त्यो एउटा मोरल रेस्पोन्सिबिलिटी लिएर चाहिँ त्यहाँ आफ्नो फ्याक्ट्रीको अवस्था के छ त्यो जानकारी गरेर अवस्था त्यहाँबाट, तर यो भइरहेको छैन। त्यसैलाई बाध्यात्मक अवस्था पार्नु हो कि यो सब कुराहरूमा पनि हामीले कुराहरू पनि भइरहेको छ। र सबभन्दा महत्त्वपूर्ण विषयहरू चाहिँ तपाईँहरूलाई तपाईँहरूले जुन किसिमबाट चाहिँ नि रोजगारीको अवसर सिर्जना गर्नुभएको छ, नेपाली नागरिकलाई रोजगारीको अवस्था सिर्जना गरेर रोजगारी दिनुभएको छ, सुरक्षित र चाहिँ के भने मर्यादित रोजगारी दिनुभएको छ, उनीहरूको व्यवसाय गर्ने सुरक्षाको बारेमा पनि चिन्तित भएर त्यो सबै तपाईँहरूले जुन जुन अवसरहरू दिनुभएको छ यो सबैकोले गर्दा चाहिँ के भने महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने रोजगारीको अवसर अगाडि बढ्नुपर्नेछ। र आन्तरिक रोजगारको अवसर अगाडि बढाउनुको लागि यो सम्पूर्ण गतिविधिले चाहिँ आर्थिक गतिविधिलाई अगाडि बढाउनुपर्ने अवस्था रहेको छ। सरकारले अहिले हामीले अहिले विशेष गरिकन वैदेशिक रोजगारको विकल्प भनेको चाहिँ आर्थिक रोजगार नै हो, रोजगारीको विकल्प रोजगारी नै अर्को बाजे हुन सक्दैन। कुन कुन क्षेत्रमा के खालका रोजगारी प्रवर्धन गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ, त्यसको लागि सरकारले के गर्नुपर्छ यो भन्ने विषयको लागि चाहिँ हामीले आगामी दशकलाई आगामी दस वर्ष आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामी अगाडि बढाउन खोजिरहेको छौँ, अभियानको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। त्यसो भए के तयारी पनि हामीले गरिरहेका छौँ र त्यो तयारी गर्दा पनि यहाँ सबैको चाहिँ स्टेक होल्डरको चाहिँ सहभागितामा हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रो श्रम सल्लाहकार परिषद यहाँलाई राम्रोसँग थाहा होला, श्रम सल्लाहकार परिषदहरूको समष्टिगत श्रमका चाहिँ नीति बनाउनुको लागि त्रिपक्षीय चाहिँ एउटा चिन्तन संस्था जहाँ रोजगारदाताको प्रतित्व हुन्छ, जहाँ चाहिँ ट्रेडिङको प्रतित्व हुन्छ र सरकार स्वयं प्रतिनिधि रहेको हुन्छ, श्रम सल्लाहकार परिषदले पनि आगामी दशकलाई आउने दशकलाई चाहिँ नि रोजगार दशकको रूपमा हामी अगाडि बढाउँछौँ भन्ने गरेका छौँ। त्यसैको आधारमा चाहिँ यहाँ सबैसँग आग्रह गरेर सबैसँग चाहिँ सहकार्य गरेर हामी केही दिनमा माघ फागुनतिर
हामी रोजगार राष्ट्रिय रोजगार सम्मेलन राष्ट्रिय रोजगार कन्फरेन्सको आयोजना गर्दैछौँ, जसमा रोजगारदाताहरू, स्टेक होल्डरहरू, ट्रेड युनियनदेखि लिएर ट्रेनिङदेखि लिएर सबै चिजलाई चाहिँ वान डोर सिस्टममा लिएर गर्छन्। यो मुलुकमा के कस्ता किसिमको रोजगारी सृजना गर्न सकिन्छ, के कस्ता किसिमको रोजगारीहरू चाहिँ विभिन्न चिन्ता के भने, अब जुन अहिले हाम्रो फेडरल स्ट्रक्चरमा त्यो स्ट्रक्चरमा तिनै तहको सरकारलाई हामीले कोर्डिनेट गरेर मुलुकमा चाहिँ रोजगार सृजना गरेर जुन अहिले बाध्यात्मक अवस्थाको दिने वैदेशिक जुन रोजगारीमा जाने स्थिति छ त्यसलाई अन्त्य गर्ने हिसाब किताबहरू चाहिँ हामी लागि परेका छौँ। यसमा हामी सबैको चाहिँ त्यहाँ चाहिँ सामूहिक दायित्व छ। सबैलाई आग्रह र अपिल गर्दै पुनः आज चाहिँ के भने सम्पूर्ण प्रतिष्ठित छ व्यक्ति संस्थाहरूलाई सबैले चाहिँ त्यहाँ हामी धन्यवाद दिन चाहन्छौँ। र यो क्षेत्र अत्यन्तै संवेदनशील मानवीय चाहिँ के भने संवेदनशीलताको क्षेत्र भएको हुनाले यसमा हेलचक्राइ नगरौँ, यसलाई व्यवस्थित गरौँ। त्यही क्रममा अहिले भर्खर सुनिल दार्सल भने हिसाबमा हामीले विशेष गरी वैदेशिक रोजगारीमा जाने सबै चाहिँ के भने के अरे वैदेशिक जाने श्रमिकहरूलाई एउटा चाहिँ सिस्टममा एउटा डिजिटल सिस्टममा ल्याएर ट्र्याकिङ सिस्टममा गरेर उनीहरूको प्रत्येक जहाँ सुविधा पनि उनको हेल्थ सेक्टरको जुन चाहिँ जिम्मेवारी सरकारले ल्याएछ भन्ने खालको अनुभूति गर्नलाई यसलाई हामी इन्हान्स गरेर खोजिराखेका छौँ, यसलाई हामी अगाडि बढाउन खोजिराखेका छौँ। त्यसै किसिमबाट अकुपेसन हेल्थको बारेमा पनि हामी यसलाई पनि फर्दर स्टडी गरेर चाहिँ के गर्न सकिन्छ भन्ने कुरा यो कुनै स्टडी गरेर अगाडि बढाउँछौँ र यो कुराहरू आगामी दिनमा तर यो सबैको निम्ति यहाँहरूको सहयोग र साथ समर्थन रहन्छ भन्ने विश्वास दिँदै आज हाम्रो अब श्रम विभागले आयोजना गरेको छ उहाँहरूलाई धन्यवाद दिँदै यसलाई निरन्तरता दिँदै र यसलाई ट्रान्सपेरेन्ट बनाउँदै अगाडि बढाउने कुरामा उहाँहरूले लाग्नुहुन्छ भन्ने विश्वास दिँदै म आफ्नो कुरा हेरिराख्छु। धन्यवाद।